नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा लुम्बिनी प्रदेश सरकारको चर्को आलोचना बारे चर्चा गर्नेछौँ। लुम्बिनी प्रदेश सभाको बैठकमा सांसदहरूले सरकारको आलोचना गरेका छन्। बिहिबार प्रदेश सभाको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा सांसदहरूले सरकारको आलोचना गरेका हुन्। उनीहरूले गरिबको बस्तीमा खै त बजेट पुगेको भन्दै प्रश्न समेत गरेका थिए। बैठकमा सांसदहरूले उद्देश्य नै नभएको सरकारले कसरी लक्ष्यमा पुग्छ भन्दै प्रश्न गरे। सांसदहरूले बैठकमा उठाएका प्रश्नको जवाब दिँदै आर्थिक मामला तथा योजना मन्त्री बैजनाथ चौधरीले सरकारको वैधानिकतामाथि प्रश्न गर्ने ठाउँ नरहेको जवाब दिए। लुम्बिनी प्रदेश सभाको बैठकमा सांसदहरूले कडा आलोचना गरेका छन्। बिहिबार प्रदेश सरकारको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सांसदहरूले प्रश्न उठाए। बैठकमा सांसद दिपेश थारूले गरिबहरूको झुपडीमा बजेट पुग्न नसकेको भन्दै आलोचना गरे। उनले खुसी नेपाली समृद्ध प्रदेशको नारा लिएर पनि कार्यान्वयन हुन नसकेकोमा दुखेसो व्यक्त गरे। उनले जनताको जीवनस्तर परिवर्तन नभएको बताए। उनले अध्यादेशबाट आएको बजेट चुनावमुखी भएको र किसानलाई दुःख दिएको आरोप लगाए। उनले नेपालीको काँधमा ऋण किन थपेको भन्दै प्रश्न समेत गरे। नेपाली समृद्ध प्रदेश भन्ने कुरा पनि गरिराखेका छौँ। यस्तो खालका नाराहरू मिठा नारा दिएका छौँ, तर परिवर्तनका कुराहरू गर्ने हो भने साँच्चीकै गरिबहरूका झुपडीमा खुसियाली आउने खालको बजेट बनाउन सकेका छैनौँ। आज साँच्चै नै भन्ने हो भने यो किताब अनुसारको हामी गर्न सक्छौँ कि सक्दैनौँ, मुख्य कुरा चुनौती त्यो हो। र अहिले साँच्चै नै भन्ने हो भने केन्द्रकै बजेट भन्ने हो भने पुरा चुनावीलाई लक्षित गरेर वितरणमुखी बजेट बनाएको छ। तर सरकारले के भन्छ भन्दाखेरि अध्यादेश मात्र बजेट ल्याएको छ। तर उसले के भन्छ, सरकारमा रहेका नेतृत्वहरूले हामीले भोट राम्रो गर्यौँ, आज हामीले थुप्रै कामहरू गरिराखेका छौँ। गरिबहरूलाई हामीले सर्टिफिकेट राखेर ऋण दिने कामहरू गर्दैछौँ। ल्यापटप किन्ने हामीले सहुलियतहरूमा ऋण दिँदैछौँ भन्ने कुरा गर्दैछन्। तर आज साँच्चै नै भन्ने हो भने किसानहरू आफ्नो ढिटो राखेर ऋण लिन जाने क्रममा ब्याङ्कले पठाउँदै सभामुख हुँदै। आज के साँच्चै नै त्यो गर्न सकिन्छ? हो, आज त्यो पनि भन्न सक्नुपर्छ। वर्तमान सरकारले हामीले यो गरिम त्यो गरिम मात्र होइन, जनतालाई हामीले हिजोको दिनमा कर टाउको बनेर जुन प्रकारले 28,000 ऋण थियो भने आजको दिनमा हामी प्रति व्यक्ति प्रति नेपालीलाई हामीले 52,000 ऋण थोपाएका छौँ भनेर पनि स्वीकार चलाउनु पर्ने। नेपाली युवाहरू, नेपाली हरेक आमा बुवाले ऋण बोक्न तयार छ। तर परिवर्तनका निमित्त, गरिब जनताको सुधारका निमित्त हुन जरुरी छ सभामुखहरूले। किनकि हामी हेर्ने गर्छौँ आज विदेशीका नागरिकलाई आज जहाजहरू बाकसमा आइराखेको छ। तिनीहरूलाई युवाहरूका निमित्त हामीले भन्न सक्दैनौँ कि आज ऋण बोक्ने 1 लाख पनि बोक्न तयार छ नेपाली जनता। तर हामी यहाँ नेपालमा रहेका बन्द रहेका उद्योग कारखानाहरूलाई हामीले खोल्नुपर्छ भनेर खैर सरकार कहाँ हेरेको छ, कहाँ पुगेको छ यो सरकार? आज खै नेपालको निम्ति यही लुम्बिनी प्रदेशमा पनि थुप्रै सरकारी उद्योगहरू छन्। ती उद्योगहरूलाई खोल्न दिने सरकार छैन। तर टुक्रे बजेट अनुदान र त्यो पनि अब ल्यापटप किन्ने बजेटहरू भनिएको छ। त्यो पनि नेताका आशे पाशे चाकरी गर्ने प्राप्त गर्न सभामुख महोदय। तर
बैठकमा सांसद तारा जेसीले समाजवाद उन्मुख नाम मात्रको भएको बताइन्। उनले जनताको मर्म विपरीत बजेट आएको र नदीजन्य पदार्थको अन्धाधुन्द प्रयोगले विकराल रूप ल्याउने बताइन्। उनले खुल्ला सिमानालाई नियन्त्रण गर्नुपर्ने बताइन्। सांसद जेसीले धनी र गरिबहरू बीचको भेदभाव हुने शिक्षालाई सबैको पहुँचमा पुर्याउनु पर्ने र यो धनी र गरिब बीचको खाडल पुर्नुपर्ने बताइन्। कोभिड-19 को प्रभावले जनधनको ठूलो क्षति भएको छ। भविष्यमा त्यसले विकराल समस्या ल्याउने सम्भावना देखिएको छ। प्रत्येक स्थानीय तहमा कम्तीमा 20 शय्याको अस्पताल, पर्याप्त आइसोलेसन सेन्टर, होल्डिङ सेन्टर निर्माण तथा सबै प्राथमिक स्वास्थ्य चौकीको स्तर उन्नतिमा जोड दिनुपर्दछ। भारतसितको लामो तथा खुल्ला सिमानाका कारण विगतदेखि हत्या, हिंसा, चोरी, डकैती तथा तस्करी जस्ता अनेकौं समस्या देखिएको छ। वर्तमानमा कोभिड-19 को संक्रमण नियन्त्रण गर्न खुल्ला सिमाना बाधक बनेको हुँदा त्यसलाई नियन्त्रण गर्ने कार्यक्रम बनाउन आवश्यक छ। साथै सिमानामा आवत जावत गर्ने मानिसको कोरोना परीक्षण, यात्रुलाई राख्ने होल्डिङ सेन्टर तथा आइसोलेसन सेन्टरको व्यवस्था गर्नुपर्दछ। त्यसतर्फ पनि यो सरकारको ध्यान गएको छैन। शिक्षा जस्तो आधारभूत आवश्यकतामा समेत धनी र गरिब बीच भेदभाव हुने शिक्षा प्रणालीलाई हटाई प्राविधिक शिक्षामा जोड दिँदै सर्वसुलभ तथा सबैको पहुँच हुने शिक्षा नीति बनाउनु पर्दछ। कृषिमा परनिर्भरता हटाउन प्रदेश स्तरीय मल कारखाना स्थापना, बिउ बिजन उत्पादन तथा सबलीकरण केन्द्र, पर्याप्त शीत भण्डार तथा कृषि उपजको सहज बिक्री वितरण हुने नीति अत्यार गर्नुपर्दछ। त्यसतर्फ पनि सरकारको ध्यान गएको छैन। वनको वैज्ञानिकरणको नाममा वन फडानी भइरहेको साथै नदीजन्य पदार्थ अव्यवस्थित उत्खननको वन विनाश भइरहेको हुँदा वन तथा सीमा क्षेत्रको संरक्षण नीति ल्याउनु पर्दछ। प्रदेशको समितिको आधार औद्योगिकीकरण भएको हुँदा तत्काल दाङमा कागज उद्योग, बाँके बोटिया कपास उद्योग र पूर्वी रुकुम, रोल्पा, प्युठान र अर्घाँचीलाई समेटेर जडीबुटी उत्पादन तथा प्युठानको भिङ्ग्रीमा जडीबुटी प्रशोधन केन्द्रको स्थापना गर्न ठोस नीति बनाउनु पर्ने, साथै बन्द भएका सार्वजनिक उद्योग सञ्चालन र अति आवश्यक उद्योगको स्थापना गरी प्रदेशलाई आत्मनिर्भर बनाउन ध्यान दिनुपर्दछ। पर्यटन क्षेत्र पनि अर्थतन्त्रको महत्त्वपूर्ण आधार भएको हुँदा लुम्बिनी र स्वर्गद्वारी जस्ता धार्मिक तथा प्रदेशका विभिन्न पर्यटकीय स्थानमा पर्यटन विकासका लागि ठोस नीति बनाउनु पर्दछ। प्रदेशलाई आत्मनिर्भर बनाउने नाममा जनतालाई दोहोरो तेह्रो करको भारी बनाउने होइन, उत्पादनमूलक कामबाट आत्मनिर्भर बनाउने नीति ल्याउनु पर्दछ। चुनावमुखी, पपुलिस्ट, वितरणमुखी तथा क्षुद्र योजना बजेट विनियोजन गर्ने विगतका परिपाटीले अर्थतन्त्रमा नकारात्मक असर परिरहेको हुँदा उत्पादनमूलक तथा दीर्घकालीन योजना निर्माण तथा परिचालन गर्ने नीति बनाउनु पर्दछ। सहमुख महोदय। सांसद अष्टभुजा पाठकले नेपालमा 7 प्रदेशमध्ये लुम्बिनी प्रदेश नमुना प्रदेश भएको साबित भएको बताए। उनले असंवैधानिक कार्यमा सबैभन्दा बढी नमुना प्रदेश लुम्बिनी प्रदेश भएको आरोप लगाए। उनले आफ्नो घरको झगडा नमिलाएर बेइज्जत गरेको बताए। नेपालमा 7 वटा प्रदेश मध्ये लुम्बिनी प्रदेश नमुना प्रदेश हो। वास्तवमा यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु म, किनकि उहाँले यो साबित गरिदिनु भयो यो अनैतिक तरिकाको गठनको सरकार हो। जुन सरकारको यही बितेको 19 गते के अरे 17 गतेको निर्वाचनले पनि देखायो र वैशाख 19 गतेको हाम्रो चाहिँ त्यही अधिवेशन बोलाएकोमा जुन के अरे यो प्रदेश प्रमुखबाट मन्त्री परिषदले निर्णय गरेर खारिज गरेर देखायो, त्यो एउटा नमुना वास्तवमा हो। सभामुख महोदय, हाम्रा मन्त्रीजीले प्रमाणित गर्नुभयो, आफै एउटा सरकारका मन्त्रीले प्रमाणित गरेको नाताले कि वास्तवमा अवैधानिक र नमुना मन्त्री चाहिँ प्रदेश लुम्बिनी हो। यसको लागि म आफ्नो तर्फबाट र नेपाली कांग्रेसको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँले एउटा यस्तो अवसरमा यो कुरा भन्नुभयो कि जुनको लागि सबै हाम्रो 85-86 जना जुन यहाँ उपस्थित मान्यजीहरू छौँ सबै र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसम्म पनि जाने कुरा हो। सभामुख महोदय, अर्को कुरो सभामुख महोदय, हिजोमा केही कुरा प्रसङ्गभन्दा बाहिर अलिकता गइराखेको सभामुख महोदय, हिजो हाम्रा सत्ता पक्षका केही मन्त्रीजीले
नेपाली कांग्रेसको बारेमा पनि केही कुरा भन्नुभयो। म उहाँलाई एउटा कुरा अवगत गराउन चाहन्छु सभामुख महोदय, उनको आफ्नो घरको झगडा नरोकेर अरूको चाहिँ कुरा लाएर तेर्साएर उम्किन पाइन्न। जनताले देखिराखेको छ अहिलेको जुन एमाले सरकारले देशमा विकृतिदेखि लिएर अनैतिकतादेखि लिएर लुम्बिनी प्रदेशदेखि लिएर नेपाल सरकारको जुन कानुन छ 146 जना सांसद एकतिर अनि सांसद विघटन गरे फेरि मन्त्री बन्ने जुन चलखेल छ यो अवगतै छ राष्ट्रिय अन्तर्राष्ट्रिय सभामुख महोदय। बैठकमा सांसद कमला विकले विधेयकले संविधानको मर्म अनुसार काम गरेको बताउँदै कोभिड नियन्त्रण र कृषिलाई प्राथमिकता दिएको बताइन्। उनले नीति तथा कार्यक्रम समाजवाद उन्मुख भएको जिकिर गरिन्। कोभिडको महामारीका कारण यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयलाई विशेष प्राथमिकतामा राखेको छ। साथै देशमा प्रतिकूल समयमा पनि कृषिले निकै महत्त्व राख्दछ भनेर कृषिलाई विशेष महत्त्व दिएको छ यस विधेयकले। र यो विधेयकले लिएको सिद्धान्त नीति र प्राथमिकतालाई हेर्दाखेरि यसलाई कार्यान्वयनमा जाँदाखेरि हामीले अवश्य पनि समाजवाद उन्मुख अर्थतन्त्रको जगमा हामी अगाडि बढिरहेका छौँ भन्ने विषयमा म विश्वस्त छु। कृषि कर्मलाई रोजगार नै नठान्ने साथै श्रम बजारमा दक्ष जनशक्तिको अभाव, समुदाय स्तरमा बेरोजगारीको समस्या, यस्तो खालको असन्तुलनलाई पनि मध्यनजर गरी यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि विधेयकले बोलेको छ। र यो कुरालाई हामीले सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने पनि हामी हाम्रो अर्थतन्त्रलाई एउटा हिस्सा हामी अगाडि पुर्याउन सक्छौँ भन्ने मलाई लाग्दछ। यसै विषयलाई मध्यनजर गरी हामीले समाजमा रहेको आर्थिक, सामाजिक, सांस्कृतिक बीचको विसङ्गतिहरूलाई, यसभित्र रहेका सांस्कृतिक विसङ्गतिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी हटाउन सकिन्छ भन्ने विषयलाई पनि हामीले सही ढङ्गले व्यवस्थापन गर्दै आर्थिक पाटो र सामाजिक पाटो सँगसँगै सांस्कृतिक पाटोलाई पनि हामीले एक अर्काबीच अन्तर्निहित विषय हुन् भनेर हामीले अगाडि बढाउनुपर्छ। र यो विषयलाई समग्रमा हेर्दाखेरि यो विधेयकको सिद्धान्त र प्राथमिकताले जोड्न खोजेको चाहिँ मैले महसुस गरेको छु। बैठकमा बोल्दै सांसद दीपा विकले सरकार वैधानिक हो होइन भन्दै प्रश्न गरिन्। उनले यस्ता विषय विगतका वर्षमा समेटिए पनि बजेट कार्यान्वयन फितलो भएको आरोप लगाइन्। उनले गरिबहरू सबैभन्दा बढी जोखिममा भएकाले निशुल्क उपचार हुनुपर्ने तर्क गरिन्। गरिब, निमुखा परिवार, अशक्त, ज्येष्ठ नागरिक, दीर्घरोगी लगायतका व्यक्ति अति उच्च जोखिममा रहेको हुँदा उहाँहरूको स्वास्थ्य उपचार राज्य तहबाटै व्यवस्था गरिनुपर्छ। त्यो गत वर्षको विनियोजन विधेयकमा पनि थियो, हामीले सुझाव दिएका पनि थियौँ। तर अहिले सहज रूपले कोरोना भाइरसको उपचार पाउने अवस्था रहेको छैन। सभामुख महोदय, अहिले पनि अक्सिजन नपाएर छटपटिनु परेको अवस्था छ। सभामुख महोदय, हामी बुटोलकै कुरा गरौँ, रूपन्देही जिल्लाकै कुरा गरौँ, यहाँकै सन्दर्भमा कुरा गर्ने हो भने पनि जसरी हामी सिद्धान्तका कुरा गरिरहेका छौँ, व्यवहारमा त्यो जनताले अनुभूत गर्न सकिरहेको अवस्था छैन। सभामुख महोदय, कोरोना भाइरसबाट रोजगार गुमाएकाहरूको विवरण सङ्कलन गरी आकस्मिक राहत वितरण गर्दै उचित व्यवस्था गरिनुपर्दछ। वास्तवमा विगतको वर्षमा पनि रोजगारी गुमाएर स्वदेशमा आउने क्रम तीव्र गतिले अगाडि बढ्यो। त्यो रोजगारी सिर्जना गर्ने खालको अवस्था हाम्रो प्रदेशमा हुन सकेन कि रोजगारी सिर्जना गर्ने नाममा केही त भयो होला, तर जुन बेरोजगारी निमुखा जनताहरू फेरि पनि भारतमा आश्रित रहने खालको स्थिति बन्न पुग्यो।
त्यही कारणले गर्दा अहिले दोस्रो चरणको जुन कोरोना भाइरसको लहर छ, फेरि पनि ती निमुखा जनसमुदायहरू भारतबाट दोस्रो लहरको कोरोना भाइरस लिएर नेपालमा आउनुपर्ने बाध्यता बन्यो। त्यो कि हामी त्यस बेरोजगारीलाई अन्त्य गर्न सकेनौँ, न्यूनीकरण पनि गर्न सकेनौँ सभामुख महोदय। त्यस कारणले गर्दा अहिले जसरी आएको छ यो विनियोजन विधेयकमा उच्च प्राथमिकताका साथ राखिनुपर्छ। सांसद रमा अर्याल लगायतका सांसदहरूले मन्त्रीले लक्ष्य भन्ने शब्द नै नराखेकाले कसरी सरकार लक्ष्यमा पुग्छ भन्दै प्रश्न गरे। सांसदहरूले कसरी अर्थमन्त्री हुनुभयो भन्दै प्रश्न समेत गरेका थिए। अर्थमन्त्रीज्यूले र गणितीय कुरा यहाँ लेख्नु भएकै छैन, बिना अङ्क गणितको कसरी अर्थमन्त्री हुनुभयो त्यो एउटा सोच्ने विषय छ। किनभने ल्याइएको दस्तावेजमा ठ्याक्कै बजेटमा त यति बराबर बजेट भनेर विनियोजन गर्छ, तर यसमा यति पर्सेन्टेज यतिमा यति भन्ने कुरा त समावेश पनि हुनुपर्थ्यो। त्यो पनि नभइकन एउटा महाभारत रामायणको जस्तै शब्दजालले भरेको अत्यन्त मिठा शब्द, अत्यन्त सुन्दर शब्द, मनमोहक शब्द भरेर यो दस्तावेज ल्याइएको छ। यसले गरिब दुखी निमुखा जनताको समस्यालाई समाधान गर्दैन, प्रदेश सरकार यसले अगाडि बढ्दैन। जहाँ कि उहाँले ल्याइएको कुरामा चाहिँ निर्दिष्ट राज्यले चाहिँ सरकारले तोकेर योजनाहरू चाहिँ त्यहाँ यो नीति कार्यक्रमहरू ल्याइनुपर्छ, यसलाई सिद्धान्त उद्देश्य निर्दिष्ट गरिनुपर्छ। र यसले के हुन्छ भने भोलिका दिनमा बजेट जता पनि लैजान सकिन्छ। किन तोकियो भने त त्यसैको मातहतमा रहेर काम गर्नुपर्छ। उद्देश्य, लक्ष्य र प्राथमिकताको आधारमा बजेट विनियोजन गरिने हो। र त्यो नभएका कारणले यो बजेट भोलि जहाँ पनि लैजान सकिन्छ, जे पनि गर्न सकिन्छ। अत्यन्त लचिलो किसिमबाट यहाँ प्रस्तुत भएको छ र सिद्धान्त, उद्देश्य, लक्ष्य र प्राथमिकताको आधारमा नै पछि बजेट ल्याइने हो। र लक्ष्य भन्ने शब्द पनि यहाँ छुटेको छ, त्यसैले मलाई यसलाई सच्याउन पनि अनुरोध गरेँ। आय विस्तारका कुरा छन्, आर्थिक वृद्धिका कुरा छन्, विनियोजनमा दक्षता, आर्थिक प्रणालीमा सुधार, खर्चमा मितव्यता, आर्थिक सुशासन, लगानी, वित्तीय क्षेत्र व्यवस्थापन, यो सबै पुरानोको सेरोफेरोमा यो पुनरावृत्ति बाहेक केही छैन। शब्दहरू कतै केही थपिएका होला। यो सरकार देखिने गरी सुनिने गरी उहिले पनि भने हो, कतै देखिएन, कतै सुनिएन। नेकपा एमालेबाट निर्वाचित सभामुख महोदय, म यो सरकारलाई सुनाउन चाहन्छु, नेकपा एमालेबाट निर्वाचित मेयरहरूले अनुरोध गरेका छन् यो कोभिडको सवालमा व्यवस्थापनका निम्ति मान्यहरू तत्काल रूपमा लाग्नु पर्यो, सरकारलाई खबरदारी गर्नु पर्यो। यो नेकपा एमालेबाट निर्वाचित मेयरहरूको कुरा हो। अनि सरकार देखिने भए तिनले देखेनन्, तिनले सुनेनन्। त्यसैले यो नदेखिने सरकार, नसुनिने सरकार, यो सरकार विचित्रको सरकार हो। यसबाहेक फेरि के लेखिया छ भने जनताको आशा बढेको छ, भरोसा बढेको छ। आशा र भरोसा घटेको छ मन्त्रीजी। आशा र भरोसा घटेको छ, बढेको छैन। बढाउनका निम्ति प्रतिपक्षी सांसदहरूले दिएका सुझावलाई अवलम्बन गर्नुहोस्। हामी चाहन्छौँ कोभिडलाई परास्त गर्नु छ। कोभिडलाई परास्त गर्नका निम्ति तपाईहरू एक्लै सत्ताले मात्रै सक्दैन, प्रतिपक्षको पूर्ण सहयोग चाहिन्छ। त्यसका निम्ति कोभिड परास्त गर्न हामी तयार छौँ, साथ दिन तयार छौँ। तर तपाईको फेरि यहाँ भन्नुहुन्छ सुखी नेपाली समृद्ध प्रदेश। मान्छे मरिरहेछन्, अस्पताल छैन, अक्सिजन छैन, अनि कहाँ हो सुखी नेपाली समृद्ध प्रदेश? दुखी नेपाली दरिद्र प्रदेश बनाउनु भयो तपाईँ। यति धेरै मान्छे मरेको परिस्थिति छ। आज यो सदनमा हामीले बोल्नै पर्छ। मन्त्रीजीहरू सुन्नुहुन्न, मन्त्रीहरू आउनुहुन्छ जानुहुन्छ। हिजो थपिएका मन्त्रीहरू अस्ति यो रोस्टममा बोल्दै गर्दा, प्रतिपक्ष बेन्चबाट बोल्दै गर्दा जुन उत्साह, जुन आक्रोश व्यक्त गर्नुहुन्थ्यो, आज त्यो अवस्था रहँदैन। सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै आर्थिक मामिला तथा योजना मन्त्री
बैजनाथ चौधरीले आगामी वर्षको बजेटले कोभिडले थला परेको आर्थिक क्षेत्रलाई सहयोग गर्ने र स्वास्थ्य सुविधालाई जनताको पहुँचमा पुर्याउने गरी बजेट विनियोजन गरिने उल्लेख गरे। प्रदेश सभाको सुरु भएको 8औं अधिवेशन तथा दोस्रो बैठकमा आर्थिक वर्ष 2078 को विनियोजन विधेयक प्रस्तुत गर्दै उनले रोजगारीका अवसरहरू वृद्धि गर्ने तथा महामारीले थला परेको आर्थिक क्षेत्रलाई उकास्ने गरी 11वटा प्राथमिकताहरू निर्धारण गरिएको जानकारी दिए। कोभिड-19 केन्द्रमा राखेर महामारी व्यवस्थापन कोभिड रोगको रोकथाम र नियन्त्रण तथा उपचारमा प्रभावकारिता अभिवृद्धि गर्ने भनेर हामीले 1 नम्बरको प्राथमिक के भन्छ उद्देश्य अब यो कोभिड-19 नै हामीले राखेका छौँ। र त्यस्तै यो कोभिड-19 को कारण थला परेको प्रदेशको अर्थतन्त्रलाई कसरी चलायमान गराउन सकिन्छ भनेर हामीले उद्देश्यमा राखेका छौँ। र त्यस्तै खास गरेर स्वास्थ्य सेवामा सर्वसाधारणको पहुँच बढाउने तथा स्वास्थ्य पूर्वाधार निर्माण एवं सुधार गर्ने हिसाबले फेरि पनि हामीले उद्देश्यमा राखेका छौँ। यद्यपि यसलाई हामीले कोभिडको सुरुवातकै बेलामा 4वटा एउटा डेडिकेटेड कोभिड अस्पतालको रूपमा हामीले 4वटा स्थापना गरेकै हो र यो बीचको अवधिमा हामीले त्यसलाई विस्तार पनि गरेका छौँ, त्यसको सुधार पनि गरेका छौँ, कर्मचारीका दरबन्दी थपेका छौँ, त्यसमा बजेट थपेका छौँ। र त्यस्तै चाहिँ अब यो प्रदेशको लगानी मैत्री वातावरण सिर्जना गरी निजी क्षेत्रको लगानी बढाउने कुरा हामीले उद्देश्यमा राखिएको छ र रोजगारीका अवसरहरू वृद्धि गर्ने काममा विदेश जानु पर्ने अवस्थालाई न्यूनीकरण गर्ने कुरालाई हामीले उद्देश्यमा राखेका छौँ। र त्यस्तै प्रदेश सरकारको तर्फबाट उपलब्ध गराउने सेवा प्रवाहमा दक्षता हासिल गरी सरकारप्रति जनताको सकारात्मक धारणाको विकास गर्ने भनेका छौँ। र प्रदेश सरकारले कार्यान्वयन सुरु गरेका आयोजना कार्यक्रमलाई यथाशीघ्र पूर्णता दिन, खालि अब बजेटको लागि बजेट दिने होइन कि साँच्चै जनताले प्रतिफल प्राप्त गर्ने गरी नै हामीले चाहिँ हरेक सेक्टरमा, मैले एउटा सेक्टरको कुरो मैले गरिरहेको छैन, चाहे त्यो स्वास्थ्यको सेक्टर होस् अथवा शिक्षाको सेक्टर होस्, कृषिको सेक्टर होस्, वा चाहिँ अब भनौँ न खानेपानी सडक सिँचाइ आदि इत्यादिको भौतिक पूर्वाधार निर्माणको सेक्टर होस्, प्रतिफल प्राप्त गर्ने हिसाबले नै अब त्यसलाई चाहिँ यथाशीघ्र पूर्णता दिने गरी नै हामीले चाहिँ अब त्यो उद्देश्य नै अब त्यसरी बनाएका छौँ। र त्यस्तै चाहिँ अब प्राथमिकतामा 11वटा बुँदामा हामीले प्राथमिकता निर्धारण गरेका छौँ र जसमध्ये प्राथमिकता फेरि पनि कोभिड नियन्त्रण र यसको रोकथाम नै रहेको कुरा म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। र त्यस्तै 3वटा नीति पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ यसमा। र आय विस्तार र खास गरेर आर्थिक वृद्धिको लागि 8वटा बुँदामा यहाँ हामीले संक्षेपीकरण गरेका छौँ। र त्यस्तै विनियोजन दक्षता र आर्थिक प्रणालीमा सुधारको सन्दर्भमा चाहिँ 10वटा बुँदामा हामीले उल्लेख गरेका छौँ। मन्त्री चौधरीले अहिलेको सरकार पूर्ण बहुमतको रहेको र सरकारमाथि औँला उठाउने ठाउँ नरहेको बताए। कानुनी हिसाबले वर्तमान सरकारको सङ्ख्या 45 भएको र व्यावहारिक हिसाबले 42 रहेको तर्क गरे। उनले मुख्यमन्त्रीले आवश्यकता अनुसार चाहेको बेला विश्वासको मत लिने कानुनी प्रावधान रहेको भन्दै उपयुक्त समयमा विश्वासको मत लिने काम पनि हुने तर्क गरे। यो सरकार अनैतिक हो, अवैधानिक हो, अल्पमतको सरकार हो भन्ने कुरा बडा जोरदार ढङ्गले उठाउनु भएको छ। मलाई लाग्छ कि अब विपक्षमा रहनुभएका सांसदज्यूहरूले कुनै पनि विधेयक अथवा बजेट अथवा कुनै पनि विषय उठाउनुभन्दा अगाडि सरकारलाई अनैतिक नभनुन्जेलसम्म बातै सुरु हुँदैन कि भन्ने हिसाबले चाहिँ अब त्यहाँबाट उठान गर्नुभएको छ। अनैतिक र अवैधानिक भन्ने जुन शब्द चयन गर्नुभएको छ, यस सन्दर्भमा अब सरकारको तर्फबाट मैले एकदम छोटकरीमा 1 वाक्यमा मात्रै भन्न चाहन्छु कि यो सरकार पूर्ण वैधानिक छ, कानुनी छ र जति बेला हामीले 168 को 1 को माग दाबी हामीले जति बेला प्रदेश प्रमुखलाई गरेका थियौँ त्यति बेलासम्म हाम्रो भनौँ न त्यो दाबी गरेको सङ्ख्या जति हो त्यति नै हो। अब दाबी गरिसके पछाडि नियुक्ति प्राप्त गरिसके पछाडिका केही घटनाहरू घटेका छन्, यो पनि साँचो कुरा हो हैन। अब दाबी गरिसके पछाडिको नियुक्ति पाइसके पछाडिको घटनालाई लिएर यदि तपाईहरुलाई अवैधानिक भन्नुहुन्छ भने म यो मञ्चबाट भन्न चाहन्छु, तपाईहरुले संविधान पढ्नुस्, त्यसको 188 को धारा 4 पनि पढ्नुस्, 188 को धारा 4 मा के उल्लेख भएको छ त्यो पनि पढ्नुस्। र अर्को कुरो पनि मैले भन्न चाहन्छु, माननीय सदस्यज्यूहरूलाई सभा महोदय मार्फत म अनुरोध गर्न चाहन्छु कि वास्तवमा कानुनी हिसाबले भन्नुहुन्छ भने यो सरकारको संख्या 45 हो अहिले पनि, तर व्यवहारिकको हिसाबले भन्नुहुन्छ भने यो सरकारको संख्या अहिले पनि 42 हो।
र 42 हुनु भनेको 83 मा 42 हुनु भनेको अल्पमतको होइन र अवैधानिक पनि होइन अनैतिक पनि होइन। मात्रै 168 को 1 वा 2 को जहाँसम्म कुरो उठान गरिराख्नु भएको छ, घरिघरि उठान गरिरहनु भएको छ मान्य सदस्यज्यूहरूले, म अनुरोध गर्न चाहन्छु कि केही कुराहरू अहिले अदालतमा अहिले चलिरहेको पनि छ र अदालतका कुरा चलिरहेको बेलामा स्वाभाविक रूपमा सरकारहरूले सदनमा त्यो छलफलको विषय बनाइनु हुँदैन भन्ने कुरा पनि हो। त्यो हामीले म केन्द्रीय पार्लियामेन्टमा हुँदाखेरि अब सुरुमै सभामुखले रुलिङ गर्दाखेरि अब त्यो भन्नुभएको थियो। म अहिले पनि सम्झिन्छु कि केन्द्रमा के अरे सर्वोच्च कुनै पनि अदालतमा जुन विषय उठान भइरहेको हुन्छ अथवा जसमा त्यो छलफल भइरहेको हुन्छ अथवा त्यो विचाराधीन भइरहेको हुन्छ त्यस्तो चिजको बारेमा कुनै पनि सदनमा कुरो उठाउनु हुँदैन। किन भन्दाखेरि यो शक्ति पृथकीकरणको हिसाबले चाहिँ यो फरक फरक स्थान हो, फरक फरक ठाउँमा भनौँ न उठाइने विषय फरक फरक हो। त्यसो भएको हुनाले चाहिँ अहिले पनि यो अहिले अब जुन अवैधानिक अनैतिक आदि इत्यादि भनिराख्नु भएको छ, सर्वोच्च अदालतको फाइनल निर्णय पछाडि यो सरकारले त्यसलाई भनौँ न अब के भन्छ त्यसलाई त्यो निमित्त गर्ने कुरा त्यो स्वतः गरि नै हाल्छ र अहिले पनि कुनै पनि माननीय सदस्यज्यूहरूले औँला ठडाएर त अल्पमत बस्छस् किन सरकारमा बसेछस् भन्ने ठाउँ कुनै पनि मान्य सदस्यज्यूहरूलाई छैन। किन भन्दाखेरि अहिलेको सरकार पूर्ण बहुमतको सरकार हो र बहुमत भएरै यो सरकार चलिरहेको छ। बैठकमा सत्तापक्षका सांसदहरूले सरकारको बचाउ गरेका थिए भने विपक्षी दलका सांसदहरूले आलोचना गरेका थिए। दर्शकहरू, आज हामीले सरोकार विशेषमा लुम्बिनी प्रदेश सरकारको चर्को आलोचनाबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।